घरमा खाना पर्छ त Gracias.
हेलो ¡Vamos!
सङ्गम धारा त्यो रहेको छ 1-2 सङ्गम धारा 1-2
노벨에서 나와 있구나. 넘버 1 5 1 माथ्यो आई तर च्यालेन्ज गर्ने खै च्याले खै च्याले खै ओ रे होवला है नो चलियो मने बात
त्यत्रो भन्दाहरूलाई पनि हान्यो होइन बल्ल हान्यो मजाले हान्यो के भन्छ यसले जोड्ने बेलगाडीले सिधै सर्भिस यताबाट हालेको सटर नै मिस्टेक थियो खेलो फालिदिन्छ त हाल्छ खेल ख्याल ख्याल आवाज क्या हो हो त तोरी जो चुर्खै चाहिँ चुर्खै आयो क्या कटिलाई ¿Qué pasa?
Bakıyor. Hey çel hey. Bakıyor.